आज हामी कोरोनाको कहरबाट मुलुक गुज्रिरहेको छ। आज हाम्रा स्वतन्त्रताहरू पनि सीमित भएका छन्। यस्तो अवस्थामा पनि मुलुकलाई माया गर्ने तपाईँ हामी नेपाली नागरिकहरू माइतीघर मण्डलामा आएर देशको आवाज निकालिराखेका छौँ। त्यसैले म तपाईँ प्रत्येक नेपाली नागरिकलाई मेरो व्यक्तिगत तर्फबाट र नेपालका लागि नेपालीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हामीले गर्न लागिरहेको यो कार्यक्रम वास्तवमा नेपालका लागि नेपालीले गरिराखेको होइन। हामी स्पष्ट छौँ, हाम्रा पसलहरूले हामीलाई कहीँ पुर्याउनेवाला छैन। म सम्पूर्ण नेपाली अभियन्ताहरूलाई, सम्पूर्ण राजनैतिक दलहरूलाई, सम्पूर्ण यो मुलुकलाई माया गर्ने सङ्घ संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु, अब पसल बन्द गर्ने बेला आयो, अब पसलभन्दा माथि उठौँ र अब हामी सबै संयुक्त राष्ट्रिय नागरिक आन्दोलन 2077 एकबद्ध भएर मुलुकका जल्दा बल्दा समस्याको समाधान गर्नका लागि एकै ठाउँमा उभिने बेला आएको छ। अब पनि हामी एकजुट हुन सकेनौँ। यो राष्ट्र रोइरहेको बेलामा, राष्ट्रले मलाई बचाऊ भनेर भनिराखेको बेलामा तपाईँ हामी राजनीति गर्नेहरू, तपाईँ हामी अभियान गर्नेहरू, तपाईँ हामी मुलुकलाई माया गर्ने राष्ट्रवादी भन्नेहरू एक ठाउँमा आउन सकेनौँ भने हाम्रो राष्ट्रवाद केपी ओलीको राष्ट्रवाद भन्दा पनि खोक्रो साबित हुनेछ। हामीले केपी ओलीलाई गाली गर्नुको कुनै अर्थै छैन। गाली गरेर समय खेर नपालौँ, अब मुलुकलाई परिवर्तन गरौँ। त्यो परिवर्तनका लागि तपाईँ हामी यदि साँच्ची नै कर्तव्यनिष्ठ र प्रतिज्ञाबद्ध छौँ भने अब मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ। अब परिवर्तन अवश्यम्भावी छ। अब मुलुकको परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले अब एकचोटि प्रत्येक नेपाली नागरिक आफ्नो मुलुक बनाउनको लागि एक ठाउँमा आउने बेला भएको छ। हामीले चाहेका धेरै ठुल्ठुला कुरा छैनन्, हामीले चाहेका साना साना कुराहरू छन्। हामीले चाहेको कुरा हो, शिक्षामा व्यापार नगर, स्वास्थ्यमा व्यापार नगर, शिक्षा निशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ। मेरा छोराछोरीलाई मैले पढाउन पाइनँ भनेर कुनै कर्मचारीले घुस खानुपर्ने अवस्था नहोस्। हामीले माग गरेका कुरा बहुत साना छन्। यही सत्ताले, यही सरकारले यो काम गरोस् हामी प्रशंसा गर्नेछौँ। जसरी हामीले नागरिकताको सन्दर्भमा विवाह गरेर आउने महिलालाई 7 वर्षको जुन बोर्डर लाइन एउटा सीमा राख्ने काम गर्यो त्यसको प्रशंसा गर्यौँ। त्यसरी नै तपाईँले गरेका प्रत्येक राम्रा कुराको हामी प्रशंसा गर्दछौँ। तर तपाईँ भ्रष्टाचारमा फस्नुभयो, सत्तालाई भ्रष्टाचारी बनाउनुभयो, सत्ताको खेलमा लिप्त भएर मुलुकलाई लुटिए काम गर्नुभयो भने हामी हाम्रो शरीरमा एक थपा रगत थुइन्जेलसम्म पनि तपाईँको विरुद्धमा लड्नेछौँ, तपाईँलाई सत्ताबाट हामी घिसार्नेछौँ र यो मुलुक बनाएर छोड्नेछौँ। होला, हामी थोरै मान्छे तपाईँले देख्नुभएको होला। आज यो लकडाउनले यहाँ थोरै मान्छे छन्, तर लकडाउन खुलोस्, तपाईँको यो भ्रष्टाचारी सत्ताको अब आयु टुङ्गिसकेको छ र हामी यो भ्रष्टाचारी सत्तालाई समाप्त पार्नेछौँ। तपाईँहरूले प्रश्न गर्नु होला, के माइतीघर मण्डलमा उभिएर कराएर 50-200 मान्छे आएर भ्रष्टाचारको अन्त्य हुन्छ? म भन्छु हुँदैन, हामीलाई यो कुरा थाहा छ। भ्रष्टाचारको अन्त्य कसरी हुन्छ त? त्यसैले हामीले भन्यौँ, अब भ्रष्टाचारको अन्त्य गर्नका लागि निष्पक्ष निष्कलङ्कित व्यक्तिहरूको नागरिक आयोग चाहिन्छ। त्यसैले हाम्रो आन्दोलनको पहिलो एजेन्डा हो नागरिक आयोग गठन गर। म तपाईँलाई भन्छु, नागरिक आयोग भन्छु, तपाईँ गठन गर भनेर नारा लगाउनुहोस्। नागरिक आयोग
आयोग, नागरिक आयोग, नागरिक आयोग किन हामीले नागरिक आयोगको माग गरेका भने सत्तामा बसे प्रत्येक व्यक्तिले सत्ताको दुरुपयोग गर्यो। हिजो चप्पल लगाउने व्यक्ति आज अरबपति र खरबपति बन्यो। हिजो सत्तामा बस्न नसक्ने राजनीति गर्न नजान्ने व्यक्ति आज राजनीतिलाई पेसा बनाएर अरबपति बन्यो। हामीले खोजेको राजनीति व्यापार होइन। व्यापार हो भने व्यापार गर्नुहोस्, व्यापार गरेर पैसा कमाउनुहोस्, कर तिर्नुहोस्, राज्यलाई योगदान गर्नुहोस्, हामी त्यसमा साथ दिन्छौँ। तर राजनीतिलाई व्यापार नबनाउनुहोस्। त्यसैले हामीले भन्यौँ, यदि तपाईँ राजनीतिलाई व्यापार बनाउनुहुन्छ भने अबको 21 औं शताब्दीको नेपाली नागरिकले सहने छैन, हामी सहँदैनौँ। हामीले भन्यौँ, यो नागरिक आयोग पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने खड्ग प्रसाद ओलीसम्मको सम्पत्तिको छानबिन गर्नै पर्दछ। शेरबहादुर देउताको यो सम्पत्ति कहाँबाट आयो? प्रचण्डको यो सम्पत्ति कहाँबाट आयो? खड्ग प्रसाद ओलीको सम्पत्ति कहाँबाट आयो? चुनावमा अरबौँ अरब खर्च गर्ने यो सम्पत्ति कहाँबाट आयो? हामी नेपाली नागरिकलाई एक एक पाइको हिसाब चाहिन्छ। तपाईँले हिसाब दिन सक्नु भएन भने नागरिक आयोगले तपाईँलाई कारवाही गरेर जेलमा हाल्नै पर्दछ। यही काम अब नेपालले गर्नुपर्दछ। हामीले बनाउने नेपाल भनेको भ्रष्टाचार मुक्त नेपाल हो। त्यो भ्रष्टाचार मुक्तमा सत्तामा बसेर भ्रष्टाचार गर्न पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदैन। यदि तपाईँ साँच्ची नै खड्ग प्रसाद ओलीज्यू, प्रधानमन्त्रीज्यू, म तपाईँलाई सलाम गर्ने अवसर खोजिराखेको छु। म तपाईँलाई भन्छु, रवि लामी छाने, सुखदेव भट्टराय जस्ता व्यक्तिहरू, या सुशीला कार्की जस्ता व्यक्ति, केदार भक्त माथेर जस्ता व्यक्ति, या डाक्टर द्वारिका नाथ ढुङ्गेल जस्ता व्यक्तिहरूको एउटा निष्पक्ष नागरिक आयोग बनाउनुहोस्। हामी तपाईँलाई समर्थन गर्छौँ। तपाईँ भ्रष्टाचारीको संरक्षण नगर्नुहोस्। तपाईँलाई कमाउनु छैन, साँच्ची नै भ्रष्टाचारको तपाईँ जेरो टलरेन्स गर्नुहुन्छ भने यो आयोग तुरन्त बनाउनुहोस्। तपाईँको थोटो म छातीमा टाँसेर हिँड्नेछु। यदि तपाईँ यो नागरिक आयोग बनाउन सक्नुहुन्न भने यो मुलुकलाई भ्रष्टाचारको दलदलमा नफसाउनुहोस्। तपाईँलाई यो मुलुकमा शासन गर्ने अधिकार छैन, राजीनामा दिनुहोस्। हामी नागरिकहरू नागरिक सरकार बनाउँछौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ। तपाईँ अब विकल्प रहनुहोस्, या नागरिक आयोग बनाउनुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्। यदि यो काम गर्न सक्नुहुन्न भने अब तपाईँ राजीनामा दिनुहोस्। हामी तपाईँको राजीनामाको माग गर्ने अवस्था आउन सक्छ। मैले अहिले सचेत मात्रै गराउँदैछु। मैले भनेको, हामी नेपालीहरूले चाहेको नेपाल भनेको धेरै ठुलो कुराहरू छैनन्। हामीले भनेको स्वास्थ्यमा व्यापार नगर। आज कोरोनाको यस्तो कहरमा पनि प्राइभेट हस्पिटलहरूले जुन किसिमले सेवा दिन इन्कार गरे, सेवा दिएका छैनन्, यसले प्रश्न गरेको छ। तपाईँले स्वास्थ्यमा गर्नुभएको व्यापारले एउटा गरिब नागरिकले आफ्नो छोरी अस्पतालमा मर्दाखेरि 5,000 रुपियाँ तिर्न नसकेर लास निकाल्न नसकेको विदारक अवस्था हामीले देखेका छौँ। हामीले चाहेको शासन यस्तो होइन, हामी यस्तो शासन चाहँदैनौँ। त्यसैले म तपाईँलाई भन्छु, यदि यो शासनलाई साँच्चीकै तपाईँ नागरिकको सेवामा परिणत गर्न चाहनुहुन्छ भने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नुहोस्। शिक्षा र स्वास्थ्यलाई निशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउनुहोस्। हामीले चाहेको नेपाल त्यही हो। हामीले चाहेको नेपाल भनेको सयौँ व्यक्तिहरूको, हजारौँ व्यक्तिहरू राजा बन्ने नेपाल हामीले चाहेको होइन। हामीले चाहेको नेपाल भनेको सयजना व्यक्तिको सांसद भएको नेपाल चाहेको। हामीलाई शासन गर्ने व्यक्ति चाहेको न, हामीलाई नागरिकलाई सेवा गर्ने व्यक्ति चाहेको, राजनीतिलाई व्यापार बनाउने व्यक्ति होइन, राजनीतिलाई सेवा गर्ने व्यक्ति चाहेको। त्यसैले अबको संसद 100 जनामा सीमित गरौँ। तपाईँ यही शासन व्यवस्थाभित्र यो काम गर्न सक्नुहुन्छ। तर यदि तपाईँ गर्न सक्नुहुन्न या चाहनुहुन्न भने त्यो हामी गरेर देखाउँछौँ, नागरिकले गरेर देखाउँछौँ। हामीलाई सत्ता छोड्नुहोस्। अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्दछ। प्रत्यक्ष रूपमा निर्वाचित हुनको लागि होला भोलि रवि लामी छाने चुनावमा उठ्नु होला, भोलि सुखदेव भट्टराई उठ्नु होला, सुशीला कार्की उठ्नु होला, नागरिकले पत्याएको व्यक्ति भोलिको प्रधानमन्त्री हुनेछ। खड्ग प्रसाद ओली, तपाईँ एउटा कन्स्टिच्युएन्सीबाट जितेर एउटा पार्टीलाई नियन्त्रण गरेर सिङ्गो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाउने काम नगर्नुहोस्। अब काङ्ग्रेसको जमाना सिद्धियो, अब कम्युनिस्टको जमाना सिद्धियो, अबको जमाना नागरिकको जमाना हो, नेपाली नागरिकको जमाना हो। अब नेपाली नागरिक अपराजित छन्। तपाईँले नेपाली नागरिकलाई पराजित गर्न सक्नुहुन्न, पराजित गर्ने दुःस्वप्न देख्नुभयो भने यो तपाईँको दुःस्वप्न मात्र हुनेछ। हामी यसलाई ठाडै चुनौती दिन्छौँ।
भन्न चाहन्छु यो कोरोनाको समयमा सर्वोच्च अदालतले गरेका केही महत्त्वपूर्ण निर्णयको लागि म न्यायाधीशहरूलाई धन्यवाद दिन चाहन्छु सर्वोच्च अदालतलाई म धन्यवाद दिन चाहन्छु तर म सँगसँगै भन्छु एनसेलमा दुवैवटा फैसला गरेर पहिलाको फैसला उल्टाएर एनसेललाई कर छुट दिने जुन फैसला गर्ने पाँचजना न्यायाधीशहरू छन् ती न्यायाधीशहरूमाथि तपाईँ छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ आज एमसिसीबाट 55 अरबको जुन कुरा गरिरहनु भएको छ नि एनसेलबाट आउने कर त्यसको 3 गुणा बेसी छ त्यो कर उठाउने कि नउठाउने क्यापिटल गेन ट्याक्स एनसेलले तिर्नुपर्ने झन्डै झन्डै 200 अरब छ त्यो 200 अरब रुपियाँ एनसेलबाट उठाउने कि नउठाउने तपाईँ राजनीतिक दलका नेताहरू प्रचण्डले भने बाबुरामले भने धेरैले भनेका छन् 10 अरब रुपियाँ एनसेलबाट लिएको कारणले तपाईँहरूले एनसेलको क्यापिटल गेन ट्याक्स उठाउनु भएन बाबुराम भट्टले भनेको कुरामा यो कसैले खण्डन गरेको छैन हो बाबुराम भट्टराई मेरा प्रिय पात्र होइनन् बाबुराम भट्टराईको म कार्यकर्ता पनि होइनन् मेरो नेता पनि होइनन् तर उनले यो भनेको कुराको तपाईँ कुनै पनि नेताले खण्डन गर्नुभएको छैन त्यसैले मलाई लाग्छ बाबुराम भट्टराईले भनेको कुरामा यो सत्यता छ त्यसैले यहाँ त अब त्यो 10 अरब रुपियाँ तपाईँ यो नागरिक तपाईँ सरकारलाई तिर्नुहोस् तपाईँ सत्तामा बस्नेहरूले या एनसेलबाट अर्को 200 अरब रुपियाँ उठाउनुहोस् यो एमसिसीको कुरा बन्द गर्नुहोस् हामीले किन एमसिसीको विरोध गर्यौँ हामीले स्पष्ट रूपमा भनेका छौँ हामीलाई 55 अरबमा नेपालको सार्वभौमसत्ता र मुलुकको स्वाधीनता साट्नु छैन बेच्नु छैन हामी 55 अरब रुपियाँमा यो मुलुक बेच्न हुँदैन भन्ने पक्षमा छौँ हामीले भन्यौँ एमसिसी नेपालको लागि खराब छ कि सही छ ठिक छ कि बेठिक छ भन्ने बारेमा एउटा स्वतन्त्र आयोग बनाएर छानबिन गरौँ त्यो आयोगले अध्ययन गरोस् यदि श्रीलङ्कामा यही कुरा गर्न सकिन्छ श्रीलङ्कामा आयोग बनाएर अध्ययन गर्न सकिन्छ भने नेपालमा किन गर्न सकिँदैन राष्ट्रिय अखण्डता र हाम्रो कानुनी प्रणालीलाई चुनौती दिएका छन् धुजाधुजा बनाएका छन् त्यस्ता प्रावधानहरू परिमार्जन गर्नै पर्दछ यदि ती प्रावधानहरू मुलुकको हित विपरीत एमसिसीमा राखिएका प्रावधानहरू परिमार्जन गरिँदैन भने हामी भन्छौँ नो एमसिसी हामीलाई एमसिसी चाहिँदैन यदि एमसिसी साँच्चै नै मुलुकको हितमा छ भने नेपाल सरकारले भनोस् यो कारणले मुलुकको हितमा छ नेपाल सरकार नागरिकसँग छलफल गरोस् हामीले भनेको कुरा यति हो एमसिसीको डकुमेन्ट अगाडि राखेर नागरिकसँग छलफल गरियोस् त्यस्तो आयोग बनाओस् यसमा के आपत्ति भयो नेपाल सरकारलाई यो कुन कारणले कुरा गलत छ यदि हामीले भनेको कुरा गलत छैन भने तपाईँ किन गर्नुहुन्न यसबाटदेखि चाहिँ तपाईँको नियत खराब छ हामी स्पष्ट छौँ तपाईँको कारणले आज मुलुक लकडाउनमा छ हाम्रो पनि साथ छ किनकि यो कोरोना हामी प्रत्येक नागरिकको जीवनको लागि एउटा त्रासदीपूर्ण भएको छ हामीले साथ दिएका छौँ कोरोनाको यो सिङ्गो दौरानमा कल कारखाना चलेका छैनन् उद्योग व्यापार चलेका छैनन् व्यवसाय चलेका छैनन् 2 पैसाको आर्जन छैन अब नागरिकले तपाईँलाई कहाँबाट कर तिर्ने यदि तपाईँ अहिले पनि नागरिकलाई कर तिर असार मसन्तभित्र कर तिरेनौ भने जरिमाना लगाउँछु भनेर जुन भनिरहनु भएको छ यसैबाट स्पष्ट छ यो सत्ता र सरकार नागरिक विरोधी हो तपाईँको चरित्र नागरिक विरोधी भएको कुरामा स्पष्ट छ यदि तपाईँ नागरिक विरोधी होइन भने तपाईँ तत्काल भन्नुहोस् अर्थमन्त्रीज्यू तपाईँ चक्लेटमा भ्रष्टाचार गर्ने अर्थमन्त्रीज्यू तपाईँ इलेक्ट्रोनिक भेहिकलमा भ्रष्टाचार गर्ने अर्थमन्त्रीज्यू तपाईँले त नैतिकताका आधारमा राजीनामा दिनुपर्दथ्यो अहिलेसम्म राजीनामा दिनुभएको छैन मलाई त लाज लागेर आउँछ तपाईँ जस्तो अर्थमन्त्रीको कारणले आज मुलुकको अर्थतन्त्र सङ्कटमा छ र तपाईँ भनिरहनु भएको छ असार मसन्तभित्र कर तिरेनौ भने जरिवाना लगाउँछु तपाईँले असार मसन्तभित्र कर नतिरेने कि म नागरिकलाई भन्छु हामी कसैले पनि कर नतिरौँ यो कर तिर्न बाध्य गर्ने सरकारलाई उखालेर फालिदिउँ म तपाईँका ब्याङ्कहरूलाई भन्न चाहन्छु दुनियाँमा 14% 16% ब्याङ्कले ब्याजमा लगाएर लुट गर्ने ठगी गर्ने यी ब्याङ्कहरू दुनियाँमा कहीँ पनि यस्तो छैन तपाईँ युरोपमा जानुहोस् 5%भन्दा बेसी ब्याज पाइँदैन तपाईँ जापानमा जानुहोस् 1%मा ब्याज चाहिन्छ मुलुक त्यसै भन्दैन तपाईँका यहाँ आफ्ना कार्यकर्ता आफूले ब्याङ्कमा फाइनेन्सियल इन्स्टिट्युसनमा लगानी गर्नुभएको छ र 16% 20%सम्म ब्याज दिनुहुन्छ आज मुलुकको सिङ्गो अर्थतन्त्र ठप्प भएको छ ब्याङ्कले ब्याज मागिराखेको छ तपाईँ ब्याङ्कलाई भन्नुहुन्छ कि भन्नु न ब्याज नल्याऊ भनेर ब्याज रोक्नुहुन्छ कि रोक्नुहुन्न यदि तपाईँ ब्याज रोक्नुहुन्न भने तपाईँ जस्तो राष्ट्रघाती सरकारलाई नागरिकहरूले फाल्नेछन् फाल्नु पर्नेछ
यदि फाल्न सक्दैनौ भने हामी नागरिक नै होइनौँ, हामी पानी मरुवा हौँ, हामी हुतियारा हौँ, हामीले बोल्नु र कराउनुको कुनै अर्थ छैन, हामीले यही दासत्वलाई स्वीकार गरौँ। यदि हामी दासत्वलाई स्वीकार गर्न सक्दैनौँ, स्वाभिमानी नेपाली नागरिक हो भने जुरुक्कै उठौँ। प्रत्येक नेपाली नागरिक घरमा बस्ने बेला गइसक्यो, तपाईँ शान्तिपूर्ण रूपमा सडकमा आउनुहोस्, साथ दिनुहोस्, अब उठौँ, अब जागौँ, अब यो दुष्ट सरकारलाई, भ्रष्टाचारी सरकारलाई, भ्रष्टाचारी सरकारलाई फालौँ, यो सत्ताको सुमेल रूपमा अन्त्य र नष्ट गरौँ। तपाईँ पिसिआरमा समेत भ्रष्टाचार गर्नुहुन्छ, तपाईँ कोरोनामा समेत भ्रष्टाचार गर्नुहुन्छ, अनि अर्थतन्त्रको यो महामारीमा प्रधानमन्त्रीज्यू तपाईँलाई 5 करोडको गाडी चाहिएको छ, राष्ट्रपतिलाई कार्पेट फेर्नु पर्दछ, तपाईँको लागि एउटा लग्जरियस टोयलेट चाहिन्छ, तपाईँहरू के साँच्ची नै यो मुलुकलाई माया गर्ने व्यक्ति हो? मलाई त लाग्छ तपाईँभित्र दानव बसेको छ, तपाईँभित्र लुटेरा बसेको छ, तपाईँ मुलुकलाई लुटिरहनु भएको छ। तपाईँलाई अलिकति पनि लाज लाग्छ भने नागरिकसँग माफी माग्नुहोस्। अनि यही बेला सांसदलाई सांसद विकास कोष चाहिएको छ, तलब र भत्ता बढाउनु परेको छ, आज यस्तो व्यतिथिमा मुलुक छ। अनि हामी अभियन्ताहरू, हामी भ्रष्टाचार विरोधी अभियन्ताहरू एउटाले अर्काको विरोध गरेर बस्छौँ। तपाईँले अब भ्रष्टाचारी, हामी भ्रष्टाचारको विरोध गर्छौँ भन्ने यो नाटक गर्ने हामी जस्ता अभियन्तालाई ढुङ्गा हान्ने दिन धेरै टाढा छैन, त्यो ढुङ्गा मैले पनि खानुपर्छ, मलाई थाहा छ। त्यसैले म नागरिकलाई भन्छु, अब तपाईँले चिन्नुहोस्, प्रत्येक व्यक्तिलाई चिन्नुहोस्, प्रत्येक अभियन्तालाई चिन्नुहोस्। आज मुलुक क्राइसिसमा छ, अभियन्ताहरू घरमा सुतेर बसेका छन्, ठुला ठुला कुरा गर्छन्, भाषण गर्छन्, सडकमा आउँदैनन्, मुलुकलाई नेतृत्व दिँदैनन्। ती अभियन्तालाई तपाईँ प्रश्न गर्नुहोस् कि तपाईँ सडकमा आउनुहोस् कि तपाईँको मुख बन्द गर्नुहोस्। जसरी अमेरिकामा एकजना पुलिस अफिसरले आफ्नो राष्ट्रपतिलाई भने, राष्ट्रपति तपाईँ कन्स्ट्रक्टिभ कुरा गर्न चाहनु सक्नुहुन्न भने, जान्नुहुन्न भने आफ्नो मुख बन्द गर्नुहोस्, नागरिकलाई दमन गर्न पाइँदैन पुलिस प्रमुखले भने। म भन्छु अभियन्ताज्यूहरू, तपाईँ जो भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ, तपाईँ राष्ट्रियताको बारेमा बोल्ने अभियन्ता हुनुहुन्छ, टेलिभिजनमा ठुला ठुला अन्तर्वार्ता दिनुहुन्छ, आउनुहोस् न सडकमा मेरो नेतृत्व गर्नुहोस्, म तपाईँको कार्यकर्ता हुन तयार छु, तपाईँको पछि लाग्न तयार छु। म भन्छु मेरा मित्र बालकृष्णजी तपाईँको पछि लाग्नुहुन्छ, हामीलाई नेतृत्व चाहिएको छैन, नेतृत्व तपाईँले गर्नुहोस्, तपाईँको पछि हामी लाग्छौँ। तर हामी दुईवटा कुरामा कम्प्रोमाइज गर्दैनौँ, हामी भ्रष्टाचारको कुरामा कम्प्रोमाइज गर्दैनौँ, भ्रष्टाचारको अन्त्य हुनै पर्दछ, तपाईँको भ्रष्टाचार विरोधी एजेन्डामा हामी साथ दिन्छौँ। हामी राष्ट्रियताको विषयमा कम्प्रोमाइज गर्दैनौँ, नक्सा निकालेर मुलुकको भूभाग फिर्ता आउँछ भन्ने कुरामा हामीलाई विश्वास छैन, हामीलाई त्यो भूभाग फिर्ता ल्याउने सरकार चाहियो, जुन सरकारले गुमेको लिपुले कालो पानी लिम्पियाद्वारा ल्याउँछ, जुन सरकारले त्यहाँबाट भारतीय सेना हटाउँछ, मलाई चाहिएको सरकार त्यो हो। खालि नक्सा देखाएर मात्रै भूभाग आउँदैन, नागरिकलाई ढाक्नेर छल्ने काम बन्द गर्नुहोस्। म भन्छु आज यो मुलुकलाई रमेश प्रसाई जस्ता सपुत चाहिएको थियो। रमेश प्रसाईजी धरानबाट काठमाडौँ आएर महानगर प्रहरी परिसरमा गएर सरिता गिरीको विरुद्धमा जारी दरखास्त दिनुभएको छ। म यो सरकारलाई भन्छु, रमेश प्रसाईजीलाई म सलट गर्दै यो सरकारलाई भन्छु, रमेश प्रसाईजीले दिएको दायरीमा तत्काल कारवाही गर, सरिता गिरीलाई गिरफ्तार गर, सरिता गिरीलाई मुद्दा चलाऊ। यदि तिमी सरिता गिरीलाई मुद्दा चलाउन सक्दैनौ भने तिमी पनि देशद्रोही हौ, र देशद्रोहीको विरुद्धमा हामी लाग्नेछौँ, र कुनै दिन तिमीलाई देशद्रोहमा हामी मुद्दा चलाउनेछौँ। बहादुरतेका साथ अगाडि आउनुपर्दछ, हिम्मत गर्नुपर्दछ। मलाई सडकमा आउँदा कोरोना लाग्छ, म मर्छु भन्ने डरले तपाईँ आउनु भयो भने तपाईँको मुलुकै मर्छ, मुलुक मरेका दिन तपाईँ पनि मर्नुहुन्छ, तपाईँ पनि सिक्नुहुन्छ। मलाई पनि कोरोनासँग डर छ, तर मलाई मेरो ज्यानभन्दा पहिला मेरो मुलुकको माया छ, तपाईँलाई पनि यो मुलुकको माया छ भन्ने कुरोमा मलाई विश्वास छ। त्यसैले आउनुहोस्, संयुक्त रूपमा अब राष्ट्रिय आन्दोलनको तयारी गरौँ, सबैजना यो संस्थामा जोडिनुहोस्। यो कुनै राजनीतिक विचार बोक्ने संस्था होइन, यो सम्पूर्ण नेपाली नागरिकहरूको संस्था हो। मलाई यो मौका दिनुभएकोमा